हेलो नमस्ते एन्ड गुड आफ्टरनुन सबैजनालाई। म यहाँ आज मेरो छुट्टी हो, म घरमै छु, रुममै छु। आज यतिकै रुमको बाल्कुनीमा बसेर आज अलिअलि चिसो पनि छ यहाँको मौसम। यसो बाल्कुनीमा बसेर बाहिर भिजिट पनि गर्दैछु, यसो हेर्दै पनि छु, चिया कफीहरू खाँदैछु। अनि आज यसो यहाँको तपाईँहरूलाई यहाँ दुबईको बारेमा एउटा म चाहिँ अब सेफमा काम गर्ने भएको भएर कुकमा काम गर्ने भएको भएर म यहाँ दुबईमा कस्तो छ सेफको लाइफ होइन, कति कमाउन सकिन्छ यहाँको रुम रेन्टहरू कस्तो छ, यहाँको रुम कसरी पाइन्छ होइन, अब कता कता काम गऱ्यो भने कुन कुन ठाउँमा चाहिँ अकोमोडेसन दिन्छ, कोही ठाउँमा दिँदैन होइन, कस्तो छ यहाँको दुबईको बेसिक स्यालेरी यहाँ कति छ होइन, कति कमाउन सकिन्छ यहाँ दुबईमा, मान्छेहरू एक्सपेक्ट कति गरेर आउने यहाँ भन्ने बारेमा यसो सानो एउटा भिडियो बनाउनु गइरहेको छु। तपाईँहरूलाई राम्रो लाग्छ होला। मेरो अनुभवको आधारमा मैले यो कुराहरू सबै सेयर गर्नु गइरहेको छु सबैजनालाई। अब यहाँ वास्तविक म आउने बेलामा म चाहिँ 2009मा म यहाँ आएको हो दुबई। म यहाँ आउने बेलामा मेरो बेसिक स्यालेरी भनेको कति यहाँको कति 1000 दिनाम भनेपछि नेपालको करिब 30,000 32,000 रुपियाँ थियो त्यतिखेर। अब यहाँ स्टार्टिङमा त्यही हुन्छ। यहाँ एउटा कस्तो हुन्छ भन्दा यहाँ सेफमा आउँदाखेरि चाहिँ स्टार्टिङ सेफको स्यालेरी भनेको त्यही 1200 अहिले चाहिँ 1200 दिरामबाट स्टार्टिङ हुन्छ। तपाईँले राम्रो 5 स्टार लेभलमा काम गर्नुभयो भने, 5 स्टार होटेलमा या त राम्रो रेस्टुरेन्टहरूमा काम गर्नुभयो भने चाहिँ अब लिभिङ अलाउन्स प्लस ट्रान्सपोर्टेसन गरेर त्यही 2500सम्म दिन्छ स्यालेरी। अब रेस्टुरेन्ट गर्ने भने अब रुम र खाना चाहिँ नदिकन स्यालेरी मात्रै पे गर्यो भने, नत्र अब जस्तो होटेलमा काम गर्नुभयो भने चाहिँ अकोमोडेसन फुडहरू सबै यहाँ अब एभाइलेबल हुन्छ, कम्पनीले पे गर्छ। अनि स्यालेरी चाहिँ तपाईँको कस्तो हुन्छ, स्यालेरी मिनिमम स्यालेरी 1200बाट स्टार्ट हुन्छ। कमी थर्ड भन्छ होइन, कमी सेकेन्ड भएपछि अलिकति स्यालेरी बढ्छ होइन। कमी थर्डबाट सुरु हुन्छ, कमी सेकेन्ड, कमी 1, डेमी सेफ, अनि हुँदै सेफ्टी पार्टी, हुँदै सिनियर सेफ्टी पार्टी, सुसेफ, यसरी जान्छ। एक्जिक्युटिभ सेफ हुन्छ। त्यसरी पोजिसनहरू बढ्दै जान्छ। त्यो जति काम गर्दै गयो ती पोजिसनहरू बढ्दै जाने हो। त्यही अनुसारको स्यालेरी प्याकेजहरू भइरहेको हुन्छ। अब त्यसरी चाहिँ यहाँ चाहिँ अब गर्छ भनौँ न। यहाँ दुबईले त्यसरी स्यालेरी पे गर्छ। अब कतिपय रेस्टुरेन्टहरूमा कति खाना पनि दिन्छ, बस्न पनि दिन्छ, अब स्यालेरी पनि राम्रै हुन्छ कतिपय ठाउँमा। अब नर्मली एकदम बेसिक कुरा गर्नु पर्दाखेरि नर्मली यहाँ सुरुमा आउँदाखेरि 1200 म्याक्सिमम् 1500 हुन्छ। 1200बाट 1500सम्म मतलब त्यतिसम्म एक्सपेक्ट गरेर आयो भने चाहिँ दुबईको लागि होइन। यहाँ चाहिँ एकदम राम्रो बस्नको लागि त एकदम राम्रो छ।